नमस्ते। आजको यो भिडियोमा चाहिँ हामी बेसिकली क्याश फ्लो स्टेटमेन्टको बारेमा कुरा गर्छौँ। यो चाहिँ बेसिकली क्लास 12 को लागि भनेर बनाइएको भिडियो हो र यसमा कुरा गर्दाखेरि क्याश फ्लो स्टेटमेन्ट 10 मार्क्सको सोध्ने गरेको हुन्छ। मार्कको वेटेज हेऱ्यौँ भने 10 मार्क्सको हुन्छ। क्याश फ्लो स्टेटमेन्ट भनेको के हो बुझौँ है त। पहिला क्याश फ्लो स्टेटमेन्टमा तीनटा टर्म छ, एउटा क्याश, एउटा फ्लो, अर्को र स्टेटमेन्ट। एउटा क्याश भनेको क्याश एन्ड क्याश इक्विभ्यालेन्ट भन्छ। क्याश भनेको क्याश एन्ड क्याश इक्विभ्यालेन्ट। क्याश एन्ड क्याश इक्विभ्यालेन्ट भित्रमा हामीसँग भएको क्यास इन ह्यान्ड, क्यास एट ब्याङ्क र मार्केटेबल सेक्युरिटिज पर्छन्। क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भित्र हामीसँग भएको क्यास इन ह्यान्ड भनेको बिजनेसमा भएको पैसा, क्यास एट ब्याङ्क भनेको हाम्रै बिजनेसको ब्याङ्क ब्यालेन्समा कति पैसा छ त्यो पनि क्याससँगै पर्छ, इक्विभ्यालेन्ट। र अर्को छ मार्केटेबल सेक्युरिटिज। मार्केटेबल सेक्युरिटिज क्यास भनेको हामीसँग भएको नगद पैसा हो, बिजनेसमा भएको। क्यास एट ब्याङ्क भनेको बिजनेसको पैसा ब्याङ्कमा भएको र मार्केटेबल सेक्युरिटिज भनेका त्यस्ता सेक्युरिटिज हुन् जुन चाहिँ विदिन 3 मन्थ कन्भर्टेड इन्टु क्यास। यदि कुनै सेक्युरिटिज अथवा इन्भेस्टमेन्ट छ जुन चाहिँ 3 महिनाभित्र क्यासमा कन्भर्ट हुन्छ भने त्यो पनि केमा पर्यो, क्यास एन्ड क्यास इक्विभ्यालेन्टमा पर्यो। क्यास फ्लो स्टेटमेन्टको फर्स्ट कम्पोनेन्ट क्यासको बारेमा यति नै हो। एउटा क्यास भयो जुन बिजनेसमा ड्रयरमा भएको पैसा, क्यास एट ब्याङ्क भनेको त्यही बिजनेसको ब्याङ्कमा भएको पैसा र मार्केटेबल सेक्युरिटिज भनेको त्यस्ता सेक्युरिटिज जुन चाहिँ 3 महिनाभित्रमा मार्केटमा ट्रेड भएर क्यासमा कन्भर्ट हुन्छन्। अर्को पोइन्ट भनेको फ्लो छ। फ्लो भनेको मुभमेन्ट हो। यो भनेको कस्तो मुभ भइरहेछ, क्यास बढिरहेछ, घटिरहेछ, क्यासको कस्तो मुभमेन्ट छ बिजनेसमा भन्ने कुरा देखाउँछ। र स्टेटमेन्ट भनेको त एउटा डिटेल्स हो भनेपछि क्यास फ्लो स्टेटमेन्ट भनेको क्यास एन्ड क्यास इक्विभ्यालेन्टको एउटा बिजनेसमा कस्तो मुभमेन्ट भइरहेछ त, क्यास कति इन्फ्लो भइरहेछ, क्यास कति आउटफ्लो भइरहेछ, कुन एक्टिभिटिजमा कति क्यास गइरहेछ भनेर एउटा देखाउने, टोटल डिटेल देखाउने एउटा स्टेटमेन्ट नै हो क्यास फ्लो स्टेटमेन्ट। अब बेसिकल्ली क्यास फ्लो स्टेटमेन्ट भनेको क्यासको कस्तो मुभमेन्ट भइरहेछ बिजनेसमा भनेर देखाउने एउटा स्टेटमेन्ट हो। अब बेसिकल्ली कुनै पनि बिजनेसमा क्यास इन्फ्लो हुनु अथवा क्यास आउटफ्लो हुनुमा 3टा एक्टिभिटिजको रोल छ। फर्स्ट वान हुन्छ क्यास फ्लो फ्रम operating activities। Second one छ cash flow from investing activities। र third one छ cash flow from financing activities। cash flow from फाइनेन्सिङ एक्टिभिटिज भनेको बिजनेसमा क्यास इन्फ्लो हुनु र आउटफ्लो हुनुमा यी 3टा एक्टिभिटिजको रोल हुन्छ। एउटा क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज जुनलाई CFOA पनि भनिन्छ, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज र क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। कुनै पनि बिजनेस सुरु गर्दाखेरि सुरुमा फाइनेन्स गर्नुपर्छ, बिजनेस चलाउनलाई पैसा ल्याउनुपर्छ भनेपछि नर्मल अपरेटिङ हुँदाखेरि प्र्याक्टिकल लाइफमा पहिला कहाँबाट पैसा ल्याउने भनेर हामी छुट्याउँछौँ क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। त्यसपछि कहाँ गएर लगानी गर्ने भनेर सोध्छौँ, त्यो इन्भेस्टिङ एक्टिभिटिज र कस्तो बिजनेस ट्रेड गर्ने, हामी मेन बिजनेस कुन गर्ने भनेर त्यसमा पैसा लगाउँछौँ भने त्यो अपरेटिङ एक्टिभिटिज पर्छ। अब डिटेलमा बुझ्दाखेरि अपरेटिङ एक्टिभिटिज भनेको बिजनेस रन गर्दाखेरि लाग्ने एक्टिभिटिजमा जहाँ पैसा खर्च भइरहेछ त्यो नै अपरेटिङ एक्टिभिटिज हो।
अपरेटिङ एक्टिभिटी भनेको मेन बिजनेस के छ, मान्छेको मेन बिजनेस अथवा रेगुलर बिजनेस के छ त्यसमा लागेको अपरेटिङ एक्टिभिटिजमा लागेको पैसा नै अपरेटिङ एक्टिभिटिजभित्र आउँछ। जस्तै कुनै पनि एउटा बिजनेसको मेन एक्टिभिटिज के हो, प्रिन्सिपल एक्टिभिटिज के हो, त्यसमा यदि पैसाको इनफ्लो र आउटफ्लो भइरहेछ भने त्यस्तो एक्टिभिटिजलाई हामी अपरेटिङ एक्टिभिटिज अन्तर्गत राख्छौँ। जस्तै एउटा बिजनेसमा सामान बेच्ने हुनसक्छ, सामान बेच्दा पनि क्यासमा र क्रेडिटमा बेचेको हुनसक्छौँ, हामीले सामान किनेका हुनसक्छौँ, त्यस्तै पेमेन्ट गर्नुपर्ने हुनसक्छ भनेपछि अपरेटिङ एक्टिभिटिजभित्र हेर्ने हो भने हाम्रो मेन एक्टिभिटिज के हुनसक्छ, सेल्स हुनसक्छ। यदि त्यो सेल्स क्यासमा थियो भने यो क्यासमा पनि हुनसक्छ, क्रेडिटमा पनि हुनसक्छ। यसै गरी हाम्रो अर्को एक्टिभिटिज हुनसक्छ पर्चेज गर्ने काम हुनसक्छ। यो पर्चेज पनि हामी क्यासमा पर्चेज गर्न सक्छौँ, अर्को क्रेडिटमा पनि पर्चेज गर्न सक्छौँ। यसै गरी इम्प्लोइहरूलाई पेमेन्ट गर्नुपर्ने हुन्छ, हामीले बिजनेस रन गरेको कारणले यस्तो अपरेटिङ एक्टिभिटिजहरूको लागि खर्च गरेका हुन सक्छौँ। एक्सपेन्सेसहरूमा पेमेन्ट टु इम्प्लोइ गरेका हुन सक्छौँ। यस्ता खर्च चाहिँ अपरेटिङ एक्टिभिटिज अन्तर्गत आउँछन् र हामीले बिजनेस अपरेट गर्दाखेरि कमाएको प्रोफिटमा तिरिने ट्याक्स पनि यही एक्टिभिटिज अन्तर्गत आउँछ। ट्याक्स पेड भनेको हामीले यही अपरेटिङ एक्टिभिटिज अथवा हाम्रो मेन बिजनेसबाट कमाएको प्रोफिटमा तिरिने ट्याक्स पनि यही क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा आउँछ। अब हामीले पढेको फर्मेट हेर्ने हो भने यहीमा के थियो, ए नम्बरमा क्यास सेल्स एन्ड कलेक्सन फ्रम डेटर, कलेक्सन फ्रम डेटर। यदि क्यासमा बेच्यौँ भने सेल्स रेभेन्यू भनेर दिएको हुन्छ, सेल्स रेभेन्यूमा लेख। यदि उधारोमा बेच्यौँ भने डेटर्सको कुरा हेर भनेपछि ए नम्बरले हेर्ने भनेको सेल्सको कुरा, डेटर्सको कुरा र अरू रिसिएबलहरूको कुरा, जस्तै बिल्स रिसिएबल, अकाउन्ट रिसिएबलहरू ए को पार्टमा आउने भए। यसै गरी सेकेन्डको पार्टमा क्यास पर्चेज एन्ड पेमेन्ट टु सप्लायर भन्छ, एन्ड पेमेन्ट टु सप्लायर अथवा क्रेडिटर। यदि तिमी उधारोमा होइन पैसा तिरेर किन्छौ भने कस्ट अफ गुड्स सोल्ड भयो, तिमीले बेच्ने सामानको कस्ट कति हो, तिमीलाई कति पर्यो भनेर कस्ट अफ गुड्स सोल्डले भन्छ। यदि तिमी उधारोमा सामान किन्छौ भने तिम्रो क्रेडिटर्सहरू होला, पेएबलहरू होला। यस्ता ट्रान्जेक्सन बीमा आए र सामान किन्दाखेरि त स्टकको इनफ्लो र आउटफ्लो पनि बढ्ने भयो, स्टक घट्ने भयो, स्टक बढ्ने भयो। त्यही कारणले स्टकमा हुने चेन्ज पनि बी क्याटेगोरी अन्तर्गत आउने भए। अब हामीले सी नम्बरमा हेऱ्यौँ भने अदर अपरेटिङ एक्टिभिटिज भन्छ। अपरेटिङ एक्टिभिटिज भनेको बिजनेसमा अरू मेन बिजनेस गर्नको लागि अरू कुनै खर्च हुन्छ भने अपरेटिङ एक्सपेन्सेसमा आउने भयो। जस्तै स्यालेरी तिर्नुपर्ने होला, रेन्ट होला, यी विविध खर्चहरू यहाँ आउने भए। अर्को हेऱ्यौँ भने इन्ट्रेस्टको कुरा भयो र ट्याक्सका कुरा यो एक्टिभिटिजमा आउने भए। ट्याक्सका कुरा यो एक्टिभिटिजमा आउने भए। अपरेटिङ एक्टिभिटिज भनेको मेन एक्टिभिटिज हो, प्रिन्सिपल एक्टिभिटिज हो, जुन चाहिँ बिजनेस रन गर्दाखेरि लागेको एक्टिभिटिज हो। त्यस्ता अन्तर्गत आउने क्यास इन्फ्लो होस् या आउटफ्लो होस् त्यसलाई अपरेटिङ एक्टिभिटिजभित्र राख्नुपर्छ। अब नेक्स्ट वान छ क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। अब इन्भेस्टिङ एक्टिभिटिजमा के आउँछ भन्दाखेरि बिजनेसले अथवा कम्पनीले कुन कुन ठाउँमा गएर लगानी गरे त। कम्पनीमा पैसा लिएर आइयो, फाइनेन्सिङ गरेर पैसा लिएर आइयो, त्यो पैसा कहाँ लगेर लगानी गर्यौ त। जस्तै यसमा आउने कुरा भनेका कहाँ गएर लगानी गर्यौ, इन्भेस्टमेन्टका कुरा भए। इन्भेस्टमेन्टसँग रिलेटेड इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट आयो भने यहीँ देखाइने भयो, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। अर्को कुरा, कम्पनीले यदि कुनै फिक्स एसेटमा लगानी गर्छ भने पनि त्यो फिक्स एसेटको युटिलाइजेसनबाट उसले प्रफिट कमाउने सेल्स गरेर। त्यही भएर फिक्स एसेटमा गरेका अन्य कुनै लगानीहरू पनि कहाँ आउने भए, अपरेटिङ एक्टिभिटिजमा आउने भए। जस्तै पर्चेज गर इन्भेस्टमेन्ट इन्भेस्टिङ एक्टिभिटिजमा आउने भयो, सेल्स अफ इन्भेस्टमेन्ट भन्यो भने इन्भेस्टिङमा आउने भयो, पर्चेज एन्ड सेल्स अफ फिक्स एसेट कहाँ आउने भयो, इन्भेस्टिङ एक्टिभिटिजमा आउने भयो। अर्को छ फाइनेन्सिङ एक्टिभिटिज।
सी नम्बरमा छ फाइनेन्सिङ एक्टिभिटिज। 3 नम्बरमा फाइनेन्सिङ एक्टिभिटिज। फाइनेन्सिङ एक्टिभिटिज भनेको बिजनेस चलाउनको लागि कहाँबाट पैसा लिएर आयो, कहाँबाट फाइनेन्सिङ गर्यो, बिजनेसको स्ट्रक्चर कति छ, क्यापिटल स्ट्रक्चर कस्तो छ, स्ट्रक्चर कुन रूपमा बिजनेस चलिरहेछ, प्योर तिम्रो इक्विटी सेयरबाट चलिरहेछ कि क्यापिटलबाट, अथवा प्रिफरेन्स सेयर क्यापिटलबाट चलिरहेछ कि होइन, तिमीले लोन लिएर आइरहेछौ कि डिभेन्चरबाट चलिरहेछ कि अथवा तिमीले ब्याङ्कबाट अरू लोन लिएर आइरहेछौ कि, यस्ता कुरा सबै फाइनेन्सिङ एक्टिभिटिजमा आउने भए। र इक्विटी र प्रेफरेन्स सेयरमा डिभिडेन्ड तिरिन्छ, डिभेन्चरमा इन्ट्रेस्ट तिरिन्छ र सेयरसँग रिलेटेड भएका कारणले डिभिडेन्डको कुरा पनि फाइनेन्सिङ एक्टिभिटिजमा आउने भयो। भनेपछि क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भनेको बिजनेसको मेन एक्टिभिटिज भयो। बिजनेसमा कहाँबाट पैसा आइरहेछ, कुन कुन ठाउँमा गइरहेछ, रेगुलर एक्टिभिटिज प्रिन्सिपल एक्टिभिटिजमा केही पैसा गइरहेछ आइरहेछ भने अपरेटिङमा देखाउने भयौँ। र इन्भेस्टिङ भनेको के हो भन्दाखेरि बिजनेसमा कमाएको पैसा, ल्याएको पैसा कहाँ इन्भेस्ट भइरहेछ त, इन्भेस्टमेन्टसँग र फिक्स एसेटसँग रिलेटेड खर्चहरू अथवा इन्कमहरू यहाँ आउने गरेको लगानीहरू। र फाइनेन्सिङ एक्टिभिटिजमा बिजनेसको कस्तो क्यापिटल स्ट्रक्चर छ, त्यो क्यापिटल स्ट्रक्चर कहाँबाट ल्यायो भन्नको लागि त्यहाँबाट पैसा आउने भयो। अब क्यास फ्लो स्टेटमेन्टमा क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज चाहिँ दुईवटा अन्तर्गतले बनाइन्छ। अपरेटिङ एक्टिभिटिज एउटा डाइरेक्ट मेथडबाट बनाइन्छ र इन्डाइरेक्ट मेथडबाट पनि बनाइन्छ। यो भिडियोमा चाहिँ हामी डाइरेक्ट मेथडको कुरा मात्र गर्छौँ। 12मा डाइरेक्ट मेथड आउने भएको कारणले क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज चाहिँ डाइरेक्ट मेथडको अन्तर्गत हामी गर्छौँ। यसको लागि हामी एउटा क्वेसन गरेर क्ल्यारिटी लिन्छौँ। त्योभन्दा अगाडि एउटा नोट्स छ, त्यो बुझ्नुपर्छ सबैले। जस्तै योभन्दा अघिल्लो वर्ष 2000X1 हो, अहिलेको करेन्ट इयर 2000X2 हो। यदि कम्पनीमा फिक्स्ड एसेट भनेर देखियो, फिक्स्ड एसेट भनेर पहिलो वर्ष देखियो 1 लाख रुपियाँ, अहिले देखियो 1,50,000। यसो हेर्दाखेरि पोहोरको वर्ष जम्मा 1 लाखको फिक्स एसेट थियो, अहिले हाम्रो 1,50,000 भइसक्यो। भनेपछि त फिक्स एसेटमा त बरु डेप्रिसिएसनले गरेर पैसा फिक्स एसेटको भ्यालु घट्न सक्थ्यो, तर यहाँ त फिक्स एसेटको भ्यालु बढिरहेछ। भन्यो भने हामीले यो फिक्स एसेट पर्चेज गऱ्यौँ होला भनेर बुझ्नु पर्यो। यसै गरी डेटर्स भनेर देखियो थियो पहिलो वर्ष 80,000, अब अहिले देखिन्छ जम्मा 50,000। पहिलो वर्ष हामीले लिनुपर्ने पैसा 80,000 हो, अहिले लिनुपर्ने 50,000 हो। कोहीबाट पैसा लिनु छ भन्यो भने हामीले नलिकन त उसलाई छोड्दैनौँ, त्यही भएर डेटर्सको भ्यालु घटिरहेछ नि। उसले पैसा दियो होला, हामीलाई पेमेन्ट गर्यो होला, पेमेन्ट अथवा कलेक्सन फ्रम डेटर भयो होला, उसले पेमेन्ट गर्यो अथवा कलेक्सन फ्रम डेटर भयो होला भनेर बुझ्नु पर्यो। भनेपछि त एसेट बढ्यो भने पर्चेस गरेको भनेर मानेको थियौँ। एसेट बढ्दाखेरि एसेटको भ्यालु यति ब्यालेन्स सिटमा बढी छ भने त्यो के हुनसक्छ, त्यसले रिजल्ट गर्छ क्यासमा आउटफ्लो। एसेट बढ्दाखेरि क्यास आउटफ्लो हुँदो रहेछ। यसै गरी एसेट घट्यो भने, एसेट डेटर पनि एसेट हो, एसेट घट्यो भने हामीले सेल्स गरेको मानिन्छ या त कलेक्सन भयो भनेर मानिन्छ। भनेपछि क्यासको इन्फ्लो भयो। एसेटसँग नेगेटिभ रिलेसन हुँदो रहेछ। जस्तै एसेटसँग के रिलेसन हुँदो रहेछ, इन्भर्स रिलेसन हुँदो रहेछ, इन्भर्स रिलेसन। यसै गरी लाइबिलिटिज हेर्ने हो भने लाइबिलिटिजमा सेयर क्यापिटल भनेर देखियो। यहाँ यो 2001मा सेयर क्यापिटल भनेर 1 लाख देखियो र अहिलेको वर्ष 1,20,000 देखियो। भनेपछि पहिला हाम्रो 1 लाखको लगानीमा कम्पनी चलेको थियो होला सेयर क्यापिटल, अहिले 1,20,000 भयो भने हामीले इस्यु गरियो होला सेयर, फेरि सेयर ल्यायौँ होला। भनेपछि यो 20,000 जुन एक्स्ट्रा छ नि त्यो इस्यु भयो होला, इस्यु अफ सेयर हो, इस्यु अफ सेयर हो। सेयर त पार भ्यालुमा देखिन्छ जहिले पनि, त्यही भएर बरु प्रफिट कमाएर भयो भनेर पनि भन्न मिलेन, त्यही भएर इस्यु अफ सेयर होला भनेर बुझ्नु पर्यो। इस्यु गर्दाखेरि क्यास इन्फ्लो हुन्छ। यसै गरी यहाँ क्रेडिटर्स भनेर थियो पहिलो वर्ष 50,000, अहिले 30,000 छ। भन्यो भने
पहिला कति थियो हाम्रो 50,000 थियो, हामीले तिर्नुपर्ने 50,000 थियो, अहिले तिर्नुपर्ने 30,000 देखिरहेछ भन्यो भने हामीले 20,000 एक्स्ट्रा तिर्यौँ होला, त्यही भएर त उसले घटाइदियो। भनेपछि यो पेमेन्ट गऱ्यौँ होला टु क्रेडिटर्स। भनेपछि त लाइबिलिटिज बढ्यो भने इन्फ्लो नै हुँदो रहेछ, लाइबिलिटिज घट्यो भने आउटफ्लो हुँदो रहेछ। लाइबिलिटिजमा हेर्ने हो भने लाइबिलिटिज बढ्दा क्यास इन्फ्लो हुने भयो, क्यासमा कस्तो फ्लो देखिने भयो, इनवार्ड फ्लो देखिने भयो, र लाइबिलिटिज घट्यो भने क्यासमा आउटफ्लो देखिने भयो। यो पोजिटिभ रिलेसन भयो, एसेटसँग नेगेटिभ रिलेसन भयो। अब यसको लागि एउटा क्वेसन गरेर हामी क्लियर हुन्छौँ, त्यसको लागि एउटा क्वेसन गर्छौँ। अब यो क्वेसनको क्ल्यारिटीबाट क्वेसन एउटा सल्भ गरेर अघिको कन्सेप्टलाई क्लियर गर्न खोज्छौँ। त्यसको लागि 2070को सप्लिमेन्ट्रीको क्वेसन नम्बर 17 यस्तो क्वेसन प्रायः सोधिरहेको हुन्छ। सुरुमा क्वेसन पढ्नु पर्यो है त। ब्यालेन्स सिट अफ अ कम्पनी एज अन 31 चैत्र आर गिभन। लाइबिलिटी साइड हेऱ्यौँ भने सेयर क्यापिटल दिएको छ 10 लाख, 12 लाख भएको छ। पहिलो वर्ष 68, अहिलेको 69, करेन्ट इयरमा हेर्ने हो। सेयर प्रिमियम 1 लाखबाट 1,20,000 भइरहेछ, 10% डिबेन्चर 2 लाखबाट 1 लाख भइरहेछ, बिल्स पेएबल 1 लाखबाट 80,000 भइरहेछ, क्रेडिटर्स 2 लाखबाट 3 लाख भइरहेछ, रिटेन अर्निङ भनिरहेछ। त्यसपछि मेसिनरी, स्टक, डेटर, क्यास दियो। एडिसनल इन्फर्मेसन हेऱ्यौँ भने सेल्स भनेर दियो, कस्ट अफ गुड्स सोल्ड दियो, अपरेटिङ एक्सपेन्सेस दियो। अपरेटिङ एक्सपेन्सेस इन्क्लुडिङ डेप्रिसिएसन, इन्ट्रेस्टका कुरा गर्यो, मेसिनरीको कुरा गर्यो, डिभिडेन्डका कुरा गर्यो। यदि हामीलाई ब्यालेन्स सिटमा कुनै इन्फर्मेसन दिएको छ, त्यसको एडिसनल रूपमा कुनै इन्फर्मेसन एडिसनल इन्फर्मेसनमा दिन्छ भने हामीले हेर्ने भनेको एडिसनल इन्फर्मेसन मात्र हो, माथिको इन्फर्मेसन हेरिरहनु पर्दैन। हामी सुरु गर्छौँ सुरुबाट। अब सेयर क्यापिटलबाट, लाइबिलिटिजबाट। पहिला 10 लाख थियो, अहिले 12 लाख भएको छ भन्यो भने सेयर इस्यु भएको होला, त्यही कारणले पैसा आयो भनेर मान्छौँ। फर्स्टमा आयो इस्यु अफ सेयर, इस्यु अफ सेयर भनेर आयो। सेयर क्यापिटल इस्यु गर्दाखेरि बढेको छ, सेयर इस्यु गरेर पैसा आयो भनेर बुझे नि हुन्छ, अथवा लाइबिलिटिज बढ्दा क्यास इन्फ्लो हुन्छ। 2 लाखको क्यास इन्फ्लो भयो, इन्फ्लो भएको कारणले यसलाई पोजिटिभ देखाएँ मैले। त्यसपछि सेयर प्रिमियम छ। सेयर प्रिमियम भनेको सेयरको पार भ्यालुभन्दा बढीमा इस्यु गर्नु हो, त्यो कम्पनीको लागि प्रफिट हो। हेऱ्यौँ भने सेयर प्रिमियम भनेर सेयरसँग रिलेटेड कुरा हो। पहिला 1 लाख रुपियाँ देखिरहेको थियो, अहिले 1,20,000 देखिरहेछ, त्यो पनि फाइनेन्सिङकै रूपमा आउने हो। भनेपछि इन्क्रिज इन सेयर प्रिमियम, सेयरको प्रिमियममा बढी भयो, बढावत भयो। 20,000 इन्फ्लो भयो, लाइबिलिटिज बढ्दा क्यास इन्फ्लो हुन्छ। त्यसपछि देखिरहेछ 10% डिबेन्चर भनेर। सुरुमा 2 लाखको डिबेन्चर देखिरहेछ कम्पनीमा, अब 1 लाखको मात्र छ भन्यो भने डिबेन्चर रिडिम गरेका होला, हामीले डिबेन्चरहरूलाई पैसा दिएर फिर्ता गऱ्यौँ होला। भनेपछि लाइबिलिटिज घटिरहेछ हाम्रो, रिडेम्सन भएको होला, रिडेम्सन अफ डिबेन्चर। 2 लाखको कुरा थियो, अहिले 1 लाख मात्र छ भन्यो भने 1 लाख रिडिम भयो होला, त्यसको लागि पैसा आउटफ्लो भयो होला। भनेपछि यसलाई नेगेटिभमा देखाइदिन्छौँ, रिडेम्सन अफ डिबेन्चर भनेर। बिल्स पेएबल भनेको तिर्नुपर्ने कुरा हो। पहिला तिर्नुपर्ने 1 लाख थियो, अहिले तिर्नुपर्ने 80,000 देखिरहेछ भन्यो भने हामीले 20,000 तिर्यौँ होला। भनेपछि त यो तिर्नुपर्ने ट्रान्जेक्सन भनेको त हाम्रो अपरेटिङ एक्टिभिटिजमा आउने ट्रान्जेक्सन हो नि। हामीले बिजनेस रेगुलर एक्टिभिटिजमा रन गर्दाखेरि तिर्नुपर्ने लिनुपर्ने हुने कुरा हो। फर्मेट हेर्ने हो भने ए नम्बरमा क्यास कलेक्सन फ्रम डेटर्सको कुरा आउँछ, बी नम्बरमा आउँछ क्यास पर्चेज एन्ड पेमेन्ट टु क्रेडिटर्स भनेर क्रेडिटरसँग रिलेटेड खर्च यहाँ आउने भयो, तिरेको ट्रान्जेक्सन यहाँ आउने भयो। जस्तै क्रेडिटर बढिरहेछ नि, क्रेडिटर बढ्दाखेरि के भइरहेछ, पहिला तिर्नु थियो बिल्स पेएबल थियो, पहिला 1 लाख थियो, अहिले 80,000 देखिरहेछ भन्यो भने पेमेन्ट गऱ्यौँ होला। पेमेन्ट टु अथवा डिक्रिज इन बिल्स पेएबल डिक्रिज भयो। लाइबिलिटिज घट्यो भने हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ,
20,000 को यो 20,000 को आउटफ्लो भयो। यसै गरी क्रेडिटर देखिरहेछ, पहिला 2 लाख को अहिले 3 लाख को। पहिला तिर्नुपर्ने 2 लाख थियो, अहिले तिर्नुपर्ने 3 लाख छ भन्यो भने त्यो एक्स्ट्रा तिरेका छैनौ नि, त्यो तिर्ने पैसा पनि बिजनेसमै छ नि, त्यस कारणले क्याशको आउटफ्लो भएको छैन। अथवा लायबिलिटिज बढ्यो भने क्याश बढ्छ, आउट इन्फ्लो नै देखिन्छ। त्यही भएर इन्क्रिज इन क्रेडिटर, इन्क्रिज इन क्रेडिटर, क्रेडिटर बढ्यो, क्रेडिटरको भ्यालु 1 लाखले बढ्यो, लायबिलिटिज बढ्यो भने पोजिटिभ रिलेसन हुन्छ। अथवा तिर्नुपर्ने पैसा हामीले तिरेका छैनौँ। र डाइरेक्ट मेथडबाट हिसाब गर्दाखेरि हामीले रिटेन अर्निङका कुरा, प्रॉफिटका कुरा, लसका कुरा, यस्ता कुरालाई इग्नोर गरिन्छ, त्यो डाइरेक्ट अन्तर्गत आउँदैन। त्यो युज हुने भनेको इन्डाइरेक्ट मेथडमा मात्र हो। त्यही भएर रिटेन अर्निङलाई केही गर्नु परेन। अब एसेट साइड हेऱ्यौँ भने मेसिनरी दिएको छ, पहिला 12 लाख थियो, अहिले 16 लाख भएको छ। मेसिनरीसँग रिलेटेड कुरा तल दिएको कारणले हामी त्यसलाई इग्नोर गरिदिन्छौँ। त्यसपछि स्टक, पहिला 1 लाखको स्टक देखिरहेछ, अहिले 2 लाखको स्टक देखिरहेछ। स्टक 1 लाखबाट 2 लाख हुन्छ भने हामीले किन्यौँ होला भनेपछि किन्दाखेरि के हुने भयो, हाम्रो क्यास आउटफ्लो हुने भयो। भनेपछि स्टकसँग रिलेटेड कुरा पनि पर्चेस गर्दाखेरि नै आउने हो। इन्क्रिज इन स्टक, इन्क्रिज इन स्टक, स्टक बढ्दाखेरि पैसा के हुन्छ, आउटफ्लो हुन्छ, किनकि हामीले पर्चेस गरेको हुनुपर्छ। त्यही भएर 1 लाख आउटफ्लोमा देखाएँ। डेटर्स देखिरहेछ 3 लाखको, अहिले 2 लाख मात्र भएको छ भन्यो भने डेटर्स डिक्रिज भएको छ। 3 लाखबाट हामीले रिसिभ गऱ्यौँ होला। क्यास सेल्स एन्ड कलेक्सन फ्रम डेटर, फ्रम डेटर, डेटरसँग भनेपछि डेटर्स भनेर देखिरहेछ, DEBTORS, डेटर्स भनेर 1 लाखको क्यास इन्फ्लो, 1 लाखको क्यास इन्फ्लो। त्यसपछि देखिरहेछ ओपनिङ क्यास ब्यालेन्स, ओपनिङ क्यास ब्यालेन्सको लेख्ने ठाउँ यहाँनिर हो। 2 लाख रुपियाँ ओपनिङ क्यास ब्यालेन्स देखिरहेछ। अब कति भएको छ क्लोजिङ ब्यालेन्स, 1 लाख भएको छ। यसो हेर्ने हो भने हामीसँग ओपनिङ क्यास 2 लाख छ, अब 1 लाख छ भन्यो भने यो वर्षभित्र हाम्रो 1 लाखको क्यास आउटफ्लो भयो होला भनेर बुझ्नु पऱ्यो। नेटमा यहाँ गऱ्यौँ भने नेट चेन्ज भनेर 1 + 2 + 3 तिनटै एक्टिभिटिजको हेऱ्यौँ भने 1 लाख आउनु पऱ्यो। यो भनेको नेगेटिभमा 1 लाख आउनु पऱ्यो, एन्सर पनि थाहा हुन्छ हामीलाई। अब एडिसनल इन्फर्मेसन हेऱ्यौँ भने सेल्स फर 2069 भनेर दिएछ 16 लाख। सेल्सले त क्यास इन्फ्लो गराउने हो, सेल्स रेभेन्यू भनेर लेख्यौँ, इन्फ्लो हुन्छ 16 लाखको, 16 लाखको। यसै गरी कस्ट अफ गुड्स सोल्ड भनेको बिक्री गर्ने सामानको मूल्य हो, त्यो भनेको हाम्रो लागि कस्ट प्राइस हो। सामान किन्दाखेरि पैसा जाने भयो, त्यही भएर COGS भनेर लेखेँ मैले। कस्ट अफ गुड्स सोल्ड भनेर 11 लाख, 11 लाख। अब बुझ्नुपर्ने कुरा यहाँ छ, अपरेटिङ एक्सपेन्सेस भनेर 2,50,000 दियो। अपरेटिङ एक्सपेन्सेस भने त अपरेटिङ एक्टिभिटिज अन्तर्गत आउने कुरा हो। सी नम्बरमा अपरेटिङ एक्टिभिटिज, अपरेटिङ एक्सपेन्सेस भनेर लेखौँ। क्यास पर्चेस र पेमेन्ट टु क्रेडिटर, अपरेटिङ एक्सपेन्सेस। अब अपरेटिङ एक्सपेन्सेस भनेर 2,50,000 दियो हामीलाई। अपरेटिङ एक्सपेन्सेस भनेर 2,50,000 दियो। त्यसमध्ये क्वेसनले के भन्यो भन्दाखेरि अपरेटिङ एक्सपेन्सेसले चाहिँ डेप्रिसिएसनलाई इन्क्लुड गर्छ अरे। हामीले त बनाइरहेको क्यास फ्लो स्टेटमेन्ट हो नि। डेप्रिसिएसन भनेको नन क्यास एक्सपेन्सेस हो, यसले क्यासमा केही असर गर्दैन। भनेपछि डेप्रिसिएसनलाई एक्सक्लुड गर्नु पर्यो, किनकि यो त क्यासमा रिलेटेड ट्रान्जेक्सन नै होइन। हामी त क्यास कति इन्फ्लो कति आउटफ्लो भएर हेर्दैछौँ। त्यही भएर सुरुमा दिएको यसलाई इन्क्लुड गर्छ 50,000 भनेको डेप्रिसिएसनलाई घटाइदिउँ। भनेपछि क्यास अपरेटिङ एक्सपेन्सेस भनेर हाम्रो 2 लाख देखियो। क्यास अपरेटिङ एक्सपेन्सेस भनेर 2 लाख देखियो। यसमा पनि 20,000 रुपियाँ इन्ट्रेस्टको लागि तिरेको हो रे तिमीले। भनेपछि यो 2 लाख भनेको इन्ट्रेस्टको भाग 20,000 र प्योर क्यास एक्सपेन्सेस अपरेटिङ एक्सपेन्सेस भनेर कति देखिएको हो, 1,80,000। अपरेटिङ एक्सपेन्सेस भनेर 2,50,000 दियो। त्यसमा डेप्रिसिएसन भनेर 50,000 घटायौँ, किनकि यो नन क्यास एक्सपेन्सेस हो। हामीले बनाएको क्यास
डाइरेक्ट मेथड अन्तर्गत क्यास फ्लो स्टेटमेन्ट हो, त्यही भएर यसलाई हटायौँ पहिला। त्यही भयो अब बाँकी देखियो अपरेटिङ एक्सपेन्सेस क्यासमा कति आउटफ्लो भएको छ भनेर 2 लाख रुपियाँ, त्यसमा पनि इन्ट्रेस्ट 20,000 हो भने प्योर अपरेटिङ चाहिँ 80,000 हो भनेपछि अपरेटिङ एक्सपेन्सेस भनेर कति देखिने भयो 1,80,000 र इन्ट्रेस्ट 20,000। अब यो बुझ्नुपर्ने कुरा यति थियो। यसमा लेखौँ अपरेटिङ एक्सपेन्सेस अन्तर्गत अपरेटिङ एक्सपेन्सेस भनेर हाम्रो 1,80,000 आएको थियो, यो क्यास आउटफ्लो हुने भयो एक्सपेन्सको कारणले। यसै गरी इन्ट्रेस्टको कुरा थियो, इन्ट्रेस्ट एक्सपेन्सेस भनेर 20,000 रुपियाँ इन्ट्रेस्ट थियो अरे त्यसमध्ये, यसलाई छुट्याएर देखाइदेऊ। अब यी नम्बरले दिएको छ मेसिनरी कस्टिङ 40,000 सोल्ड फर 60,000, 40,000 पर्ने चिज तिमीले 60,000मा बेच्यौ अरे। डाइरेक्ट मेथड गर्दाखेरि प्रफिटको कुरा केही आउँदैन, हामीले हेर्ने त कतिमा बेचियो अथवा कतिमा किनियो भनेर मात्र हेर्ने हो। भनेपछि 40,000 पर्ने चिजलाई 60,000मा बेच्दाखेरि पैसा त 60,000 आउँछ। भनेपछि सेल्स अफ मेसिनरी, मेसिन भनेको फिक्स एसेट हो, त्यो फिक्स एसेटसँग रिलेटेड कुरा सबै इन्भेस्टिङ एक्टिभिटिजमा आउने भए 40,000 पर्ने चिजलाई 60,000मा बेच्दा 60,000कै क्यास इन्फ्लो भयो। र एन्ड न्यू वान पर्चेज फर 6 लाख रे, फेरि 6 लाखको पनि किन्यो रे। पर्चेज अफ मेसिनरी कतिको किन्यो 6 लाखको किन्यो। 6 लाखको मेसिन किन्दाखेरि क्यास आउटफ्लो हुने भयो, त्यही भएर आउटफ्लोमा देखायौँ। र लास्टमा छ डिभिडेन्ड डिस्ट्रिब्युटेड भनेर 60,000। डिभिडेन्ड भनेको सेयरको बापत तिरिने कुरा हो, सेयर फाइनेन्सिङमा आउँछ भने डिभिडेन्ड पनि यहीँ आउने भयो। लास्टमा आयो डिभिडेन्ड पेड भनेर 60,000। यति गर्यो भने हिसाब कम्प्लिट हुन्छ। अब अपरेटिङ एक्टिभिटिजको कति आउटफ्लो भयो, इन्भेस्टिङबाट कति आउटफ्लो अथवा इन्फ्लो भयो र फाइनेन्सिङबाट कति आउटफ्लो इन्फ्लो भयो भनेर हेरौँ, त्यसले गर्दाखेरि नेट चेन्ज दिन्छ। यसको लागि क्यास सेल्स हेऱ्यौँ भने 16 लाखको इन्फ्लो भइरहेछ प्लस 1 लाख गर्दा 17 लाख भयो, यसमा 17 लाख लेख्दा हुन्छ। अब बी नम्बर पार्ट हेरौँ भने 11 लाखको आउटफ्लो भइरहेछ, कस्ट अफ गुड्स सोल्ड भनेको आउटफ्लो हुन्छ, त्यसमा फेरि 20,000को आउटफ्लो भइरहेछ डिक्रिज हुँदाखेरि, त्यसपछि इन्फ्लो भइरहेछ 1 लाख रुपियाँ, त्यसपछि इन्क्रिज स्टक हुँदाखेरि पेमेन्ट हुने हो 1 लाख प्लस 1,80,000 प्लस 20,000 गऱ्यौँ भने 13,20,000को आउटफ्लो देखिरहेछ। 11 लाख यो क्यान्सल भयो, यसले 12 लाख 11 प्लस 0.20 माइनस 1 प्लस 13,20,000। अपरेटिङ एक्सपेन्सेस भनेर मैले यसको पनि यहीँ जोड दिन्छु, 11 1 80 यो 20 भयो। एघार लाख 20,000को आउटफ्लो भयो। अब नेट आउटफ्लो हेऱ्यौँ भने ए नम्बरबाट कति आउटफ्लो भयो भनेर हेऱ्यौँ भने क्यास इन्फ्लो अथवा आउटफ्लो हेऱ्यौँ भने 17 लाखको इन्फ्लो देखिरहेको थियो पहिला, 17 लाखको, त्यसमा 11,20,000 कस्ट अफ गुड्स सोल्डसँग रिलेटेड, त्यसमा 1,80,000 20,000 गऱ्यो भने 3,80,000 चाहिँ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजबाट हाम्रो इन्फ्लो देखिरहेछ, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजबाट। यसै गरी इन्भेस्टिङ एक्टिभिटिजमा हेऱ्यौँ भने 6 लाख रुपियाँ पेमेन्ट गरेर 60,000 इन्फ्लो आयो भनेपछि 5,40,000 यो आउटफ्लो देखिरहेछ। अपरेटिङ एक्टिभिटिजमा इन्भेस्टिङ एक्टिभिटिजमा 5,40,000 आउटफ्लो देखिरहेछ। र थर्ड वानमा हेर्ने हो भने 2 लाखको इस्यु भयो, 20,000को इस्यु भयो, प्रिमियम माइनस गर्दाखेरि 60,000को फाइनेन्सिङ एक्टिभिटिजमा पैसा छ भनेर देखिन्छ। यसले गर्दाखेरि अब नेट चेन्ज कति भयो त हेर्ने हो भने अपरेटिङ एक्टिभिटिजबाट 3,80,000 रुपियाँ आयो,
फाइनेन्सिङबाट 60,000 रुपियाँ आयो र हाम्रो पेमेन्ट भएको अथवा खर्च भएको भनेको इन्भेस्टिङ एक्टिभिटिजमा हो 5,40,000। यसले गर्दाखेरि वर्षभरि 1 लाख रुपियाँ हाम्रो नेट चेन्ज भएछ, लस भएछ। 1 लाख रुपियाँ खर्च भएछ भनेपछि पहिला थियो 2 लाख, अहिले 1 लाख खर्च हुन्छ भने क्लोजिङ ब्यालेन्स कति देखियो हाम्रो? 1 लाख देखियो। यति गरेर सोल्युसन कम्प्लिट हुन्छ। यो भिडियोमा चाहिँ हामीले बेसिकली 12 को डाइरेक्ट मेथड अन्तर्गत क्यास फ्लो स्टेटमेन्टको कुरा गऱ्यौँ। यो क्यास फ्लो स्टेटमेन्ट कसरी बनाइन्छ, 3टा अपरेटिङ एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिज, फाइनेन्सिङ एक्टिभिटिजको कुरा गऱ्यौँ। यदि यो भिडियोमा केही क्ल्यारिटीको कम भयो, केही कुरा बुझिएन भन्दाखेरि तपाईँहरूलाई हेल्प गर्नेछु। कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला कुन सेक्सनमा बुझ्नु भएन भने। यदि यो भिडियोले तपाईँलाई हेल्प गर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला आफ्नो साथीभाइहरूमा। त्यसले गर्दा उसलाई पनि हेल्पफुल भयो र एक्जाममा राम्रो मार्किङ आओस्। हस्, थ्याङ्क यू।